पर्व होली पहाड़ी जिल्लामा आपसी सद्भाव उत्साह र हर्षोल्लासका साथ साथीसी क्रिकेट सिरिजमा युएई विरूद्ध नेपाल ब्याटिङमा युएईलाई हराए एक दिवसीय मान्यता कायम राख्ने सम्भावना बलियो हुने बढ्दो सुरक्षा खतराको कारण देखाउँदै सैन्य बजेट सात प्रतिशतले बढाउने चीनको निर्णय आर्थिक वृद्धि दरको लक्ष्य घटाएर पाँच प्रतिशत प्रति कायम राख्ने समझदारी र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड लिभर पुलसँग सात शून्यले पराजित नटिङ्गम फरेस्ट र एभरटन बीच बराबरी नमस्कार कान्तिपुर डायरीका साथमा नवीन र पूजनी रङहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा आज आपसी सद्भाव उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा होली पर्व मनाउने गरिन्छ आफन्त इष्टमित्र साथीभाइसँग मिलेर आपसमा रङधधली शुभकामना आदान प्रदान गरेर होली मनाउने परम्परा छ पहाडी जिल्लामा आज मनाइने होली तराईका जिल्लामा भने भोलि मनाइनेछ काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चिरे ठडाएपछि होली पर्व सुरुवात भएको थियो असत्यमाथि सत्यको विजयको प्रतीका रूपमा ठडिएको चिरलाई आज टुनी खेलमा विसर्जन गर्ने चलन छ यसैबीच होली पर्वको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली समाज होलीमा खेलिने रङहरू जस्तै विधि विविधतापूर्ण रहेको धारणा समेत व्यक्त गर्नुभएको छ होली पर्वले समाजमा विद्यमान प्र विभिन्न प्रकारका विकृति विसङ्गति एवं कुरीतिहरूलाई निर्मूल गर्दै मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्न प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना समेत उहाँले व्यक्त गर्नुभएको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका सबै भूभाग सबै जाति सबै समुदायबीच जा उत्तिकै लोकप्रिय र साझा संस्कृतिका रूपमा स्थापित होली पर्वले सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्यमा एकताबद्ध हुन थप प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभएको छ यसैबीच रेडियो कान्तिपुरले होलीको अवसरमा ललितपुरको जाउला विशेष कार्यक्रमको आयोजना गरेको छ चर्चित गायक गायिकाका साथमा आयोजना हुने होली कार्यक्रम केही बेरमा हुँदैछ कार्यक्रमको रेडियो कान्तिपुर तथा कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिनेछ यस्तै नेपाल प्रहरीले सर्वसाधारणको नाममा अनुरोध जारी गर्दै सभ्य एवं सुरक्षित शिष्ट स्वास्थ्यकर र मर्यादित तवरले होली मनाउन समेत आग्रह गरेको छ कसैको इच्छा विपरीत रंग दल्ने वा पानी छ्याप्ने जस्ता कार्य नगर्न प्रहरीले आग्रह गरेको छ इच्छा विपरीत होली खेल्न जबरजस्ती गरे तत्काल सार्वजनिक मुद्दा दर्ता गराइने प्रहरीले जनाएको छ फागु पूर्णिमामा सुरक्षाका लागि काठमाण्ड उपत्यकामा साढ़े प्रहरी परिचालन गरिएको काठमाण्ड उपत्यका प्रहरी कार्यालय

झैझगडाहरू अब स्टेज प्रोग्रामहरू हुन्छन् त्यस्तामा चाहिँ हुनसक्ने चाहिँ झैझगडाहरू लगायतका अन्य किसिमका घटनाहरूलाई चाहिँ व्यवस्थापन गर्न त्यो हिसाबले चाहिँ जनशक्तिहरू सुरक्षाकर्मीहरू परिचालन गरिएको छ त्यस्तै गरेर मादक पदार्थ सेवन लागु औषध सेवन र त्यस्तै ओभर स्पिडका कुराहरूलाई कन्ट्रोल गर्नलाई हामीले चाहिँ उपत्यकाभरि चाहिँ बैसठी स्थानहरूमा चाहिँ विशेष चेकिङका व्यवस्था गरेका छौँ त्यहाँ ट्राफिक प्रहरी प्लस जनपद प्रहरी दुइटै रूपमा चेकिङहरू गरेका छौँ लोला हान्ने कुराहरू जबरजस्ती गर्ने कुराहरू नगर्न चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू पनि अनुरोध पनि गरिरहेका छौँ कस्तो किसिमको प्रकृतिको अपराध हुन्छ त्यो अनुसार चाहिँ कानुनले चाहिँ कुन कानुन आकर्षित हुन्छ त्यो अनुसार कानुन बमले कारबाही गर्छौँ अपराध कस्तो आकर्षित हुन्छ भन्ने कानुन कुन आकर्षित हुन्छ भन्ने अपराध कसरी गराएको छ भन्ने हिसाबमा चाहिँ मात्रै हो अन्य कुराहरूमा कानुन बमिनीका कारवाहीको गर्नलाई चाहिँ हामी त्यहाँ त्यही हिसाबले चाहिँ हामीले व्यवस्थापन गरेका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले अतिकम विकसित राष्ट्रहरूले गरिबी असमानता भोकमरी र कुपोषणको सामना गरिरहँदा जलवायु परिवर्तन महामारी जस्ता चुनौती थपिएपछि निकै कष्टकर अवस्था आएको बताउनु भएको छ कतारको दुहामा आयोजित अतिकम विकसित राष्ट्रहरूको सम्मेलनमा बोल्दै उप तथा भौतिक पूर्वाधार तथा यातायात ता मन्त्री श्रेष्ठले अहिले देखा परेका समस्याले गर्दा अतिकम विकसित राष्ट्रहरू सामाजिक आर्थिक अवरोधको सामना गर्न बाध्य भएको उल्लेख गर्नुभयो सम्झौता अनुसार अतिकम विकसित राष्ट्रहरूको सङ्ख्या आधामा र्ने प्रतिबद्धताको स्मरण गराउँदै मन्त्री श्रेष्ठले अन्तर्राष्ट्रिय समुदायले दृढ प्रतिबद्धता सहित ठोस सहयोग गर्नुपर्ने बताउनु भएको छ दिगो विकासको लक्ष्य सहित दुहाको सम्मेलनले द्विपक्षीय र बहुपक्षीय सहकार्य मजबुत बनाउने विश्वास मन्त्री श्रेष्ठले व्यक्त गर्नुभएको छ सम्मेलनको साइड लाइनमा सहित बङ्गलादेश र लाओले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विश्वव्यापी एकताको अवधारणामा जोड दिनु भएको छ आगामी वर्षमा अतिकम विकसितबाट विकासशील मुलुकमा स्तर उन्नति हुन लागेको तिनै मुलुकको सहज रूपान्तरणका विश्व समुदायसँग आग्रह गरेका छन् श्रेष्ठ सहितको नेपाली प्रतिनिधिमण्डल भोलि काठमाडौँ फर्कने कार्यक्रम छ सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद विस्तार राष्ट्रपति र रा उपराष्ट्रपतिको निर्वाचन पछि मात्रै गर्ने सहमति दलहरूबीच भएको छ हिज मुख्यमन्त्री कमल बहादुर शाहीलाई विश्वासको मत दिएको माओवादी केन्द्रले मन्त्रालय भागवण्ड संघीय सरकारकै ढाँचामा गर्ने बताएको छ मुख्यमन्त्री शाहलाई माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी एकीकृत एक समाजवादी र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिएका थिए अब चैत्र पाँच गतेपछि प्रदेशको शक्ति बाँडफाँड गर्ने सहमति भएको माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशका सांसद মান বহাদুর ধামিলে পতাউনো ভায়। कृषि व्यवसाय र कृषकमाथि परेका समस्या सम्बोधन गर्न माग गर्दै त रहेका कृषकहरू विरोधमा उत्रिएका छन् संयुक्त कृषक सङ्घर्ष समिति गठन गरी कृषकहरू सत्रबुधी मागसहित आन्दोलनमा उत्रिएका हुन् किसान बाँचे देश बाँच्छ भन्ने नाराका साथ दमौलीमा विरोध प्रदर्शनमा उत्रिएका कृषकहरूले उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्न सरकार मार्फत सिधै कृषि कर्जा तथा बिमा सुविधा दिन तथा कृषि उत्पादनको सोझै खरिदको ग्यारेन्टी हुनु पनि लगायत माग राखेका छन् पछिल्लो समय कृषि व्यवसाय र कृषकले भोग्दै आएको समस्याबारे सरकारले ध्यान नदिए

प्रस्ताव पारित गरेको हो अमेरिकाको भन्दा चार गुणा कम बजेट छुट्याउने गरेको चीनले आफ्नो रक्षा बजेटलाई रणनीतिक रूपमा कम देखाउने गरेको भन्दै आलोचना हुने गरेको छ चीनमाथिको सुरक्षा खतरा बढ़िरहेकाले प्रशिक्षण र तयारीका निम्ति खर्च बढ़ाउनु पर्ने प्रधानमन्त्री ली खच्याङले बताउनु भएको छ यसैबीच चीनिया नेशनल कंग्रेसले सन् दुई हजार तेइसको आर्थिक वृद्धि दरको लक्ष्य घटाएर पाँच प्रतिशत पुर्याउने निर्णय समेत गरेको छ वार्षिक रूपमा हुने चीनको संसदीय किसिमको नेशनल कंग्रेसले दोस्रो तेस्रो सत्र मार्फत सरकारको पुनर्संरचना गर्नेछ नयाँ मन्त्री परिषद सहित प्रधानमन्त्री चयनको म्यान्डेट पाएको चिनिया कंग्रेसले राष्ट्रपति सीको तेस्रो कार्यकालको प्रस्ताव औपचारिक रूपमा पारित समेत गर्नेछ बङ्गलादेशको कोक्स बजार स्थित रोहिङ्गा शरणार्थीको शिविरमा भीषण आगलागी भएको छ शरणार्थी शिविरका दुई हजार छाप्राहरू जलेको बिबिसीले उल्लेख गरेको छ छाप्राहरू जलेर नष्ट हुँदा बाह्र हजार शरणार्थी छानाविहीन हुन पुगेका छन् म्यानमारमा रोहिङ्गा मुस्लिम समुदायमाथि राज्यद्वारा नै हिंसा सुरु भएपछि था थालो छाड्न बाध्य भएर बङ्गलादेशमा शरण लिइरहेका छन् आगलागीकै कारण शरणार्थी बालबालिकाहरूका लागि बनाइएका एक्काइसवटा अध्ययन केन्द्र र पैँतिसवटा मस्जिद पनि जलेका छन् शिविरमा सन् दुई हजार एक्काइसदेखि बाइसको डिसेम्बरसम्म दुई सय बाइसवटा आगलागी घटना भएका छन् अब खेल प्रसंग युएईमा जारी आइसिसी विश्वकप लीग टू त्रिकोणात्मक ओडीआई सिरिज अन्तर्गत आठौं श्रृङ्खलाको अन्तिम खेलमा नेपालले घरेलु टोली विरूद्ध ब्याटिङ गरिरहेको छ दुवै अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा नेपालले टस जितेर ब्याटिङ रोजेको हो यो समाचार तयार पार्तासम्म नेपालले छ ओभरको खेल सकिँदा एक विकेट गुमाउँदै अठार रन जोड़ेको छ शीर्ष तीनमा पर्दै सोझै विश्वकप छनौट खेल्ने लक्ष्य कायमै राख्न नेपालले युईलाई हराउनै पर्नेछ तर लीग टूमा नेपालले युएलाई अहिलेसम्म पराजित गर्न सक्छ लिग टू अन्तर्गत नेपाल र युए बीच भएका पछिल्ला तीनै खेलमा युएई विजयी भएको छ शीर्ष पासभित्र पर्दै सोझै ओडिआई मान्यता कायम राख्न नेपालले अब खेल्न बाँकी चार मध्येका तीन खेल जित्नु नै पर्ने हुन्छ युएलाई पनि शीर्ष तीनमा रहँदै सोझै विश्वकप छनौट खेल्न नेपाललाई हराउनै पर्ने दवाब छ युएई सिरिज अन्तर्गत यसअघि भएको खेलमा नेपाल घरेलु टोलीसँग अडसठी रनले पराजित भएको थियो नेपाल एकतीस खेलबाट चौध जित र पन्ध्र हार्वेहोर्दै तीस सहित तालिकाको छैठौँ स्थानमा छ समान खेल खेलेको यु युए चौध जित र चौध हार सहित एकतीस अङ्कका साथ पाँचौँ स्थानमा छ लिग टू अन्तर्गतको नवौं श्रृङ्खला यही फागुन छब्बीस गतेदेखि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना हुनेछ सो श्रङ्खलामा नेपालले पपुवा नियोगिनी र युएई युए विरूद्ध नै खेल्नेछ इङ्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गै भएको खेलमा म्यान्चेस्टर युनाइटेड लिभरपुलसँग पराजित भएको छ घरेलु मैदान एनफिल्डमा भएको खेलमा लिभरपुलले म्यान युनाइटेडलाई सात को फराकिलो गोलान्तरले पराजित गर्यो पहिलो हाफमा एक शून्यको अग्रता लिएको लिभरपुलले दोस्रो हाफमा छ गोल थप्यो लिभरपुलका लागि मोहम्मद सल्लाह कोडी गागपो र डार्बिन नुनेजले समान दुई दुई तथा रोबर्टो फिरिमिनोले एक गोल गरे जितपछि लिभरपुलले शीर्ष चार स्थान बीचको दुरी राई तीन अङ्कमा छुट्याएको छ पच्चिस खेलबाट बयालिस अङ्क जोड्दै लिभरपुल तालिकाको पाँचौँ स्थानमा उक्लिएको छ म्यान युनाइटेड समान खेलबाट उनापचास अङ्कका साथ तेस्रो स्थानमा छ म्यान युनाइटेड एसअघि सन् उन्नाइस सय एकतिसमा उल्भर ह्याम्पनसँग सात शून्य गोलान्तरले पराजित